साथीहरु तपाईहरुलाई सबैभन्दा पहिला मेरो YouTube च्यानलमा वेलकम भन्न चाहन्छु। तपाईहरु यदि मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक गरिदिनु होला अनि मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा यस्तै खालको मेरो टेक्नोलोजी भिडियोहरु तपाईसँग एकदम छिटो आउँछ। अब साथीहरु मोबाइलबाट कुनै पनि एप्स बिना फोटोलाई ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने तपाईहरुलाई सिकाउने छु। सबैभन्दा पहिला साथीहरु तपाईले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले क्रोम ब्राउजरमा रिमुभ फोटो भनेर सर्च गर्नु होला। तपाईहरुले यदि गरी साथीहरु तपाईको सामने आएको हुन्छ रिमुभ ब्याकग्राउन्ड भनेर देखेको छ, यसलाई क्लिक गर्नु होला। तपाईहरुले यसलाई क्लिक गरिसके साथीहरु तपाईले सबैभन्दा माथि देख्न सक्नुहुन्छ। हेर्नुस् तपाईको वेबसाइट खुलिसकेको छ, अपडेट इमेज भनेर भनेको छ, यसलाई क्लिक गर्नु होला। र साथीहरु तपाईहरुले एउटा फोटोलाई चुज गर्नु होला। जस्तै म एउटा फोटोलाई चुज गर्छु। म यो फोटोलाई चुज गर्छु। यदि चुज गरिसके साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईको ब्याकग्राउन्ड रिमुभ अटोमेटिकली हुन्छ साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु तपाईको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र ग्यालरीमा सेभ भइसकेको छ साथीहरु। एकदम हाई क्वालिटीमा सक्नुहुन्छ, एकदम हाई क्वालिटीमा रिमुभ भइसकेको छ। तपाईहरुले यसबाट जस्तै एडिटिङ गर्न सक्नुहुन्छ साथीहरु। हेर्नुस् तपाईहरुले एडिटिङ गरेर तपाईको फोटोलाई त्यहाँ हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट पनि तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस् तपाईले यस्तो गरेर आफ्नो मोबाइलमा सेभ गरेर सक्नुहुन्छ साथीहरु। हेर्नुस् अब डाउनलोड तपाईले यदि गरिसके तपाईको फोटो सेभ भइसकेको छ साथीहरु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक गर्न नबिर्सिनु होला अनि मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला।